नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 9 गते मंगलबार, नेपाल सम्बन्ध 1143 तदनुसार सन् 2023 सेप्टेम्बर 26 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। उपचारकै क्रममा बिरामीको मृत्यु भएपछि पोखराको मणिपाल अस्पतालमा तनाव, लमजुङमा डाक्टरमाथि वडाध्यक्षको मुक्का, स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा ऐन विपरीत कसुरमा मुद्दा। पोखरामा बजार अनुगमन जारी, पसलमा म्याद गुज्रेका सामान छपछ्याप्ती, मीन बहादुर शेरचन स्टोर्सलाई 1 लाख सहित अन्य 2 खाद्य पसललाई जरिवाना। कैद मिनाबारे कांग्रेस बैठकमा कानून मन्त्री धनराज गुरुङको झुटो ब्रिफिङ, कांग्रेस महासमिति बैठक तयारीका लागि समिति गठन, एकै वर्षमा 162 ठेकेदार कालो सूचीमा, रोकिएन ठेक्कामा मिलेमतो, पूर्व मन्त्री रामकुमार श्रेष्ठ भ्रष्टाचारी ठहर। नेपाल चीन बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चिनिया प्रधानमन्त्रीको ब्रिफिङ, नेपाल र चीन बीच 13 बुँदे समझदारी पत्रमा हस्ताक्षर। 4 दिनपछि मलङ्गवामा दिउँसोको कर्फ्यू हट्यो, निषेधाज्ञा जारी, विधान मिचेर देउबाद्वारा 5 केन्द्रीय सदस्य मनोनित, पार्टीको विधान उल्लङ्घन गरेर मनोनित गरेको भन्दै तीव्र आलोचना। विराटनगरको माछापुछ्रे सहकारीमा 9.25 करोडको हिसाब गोलमाल, सञ्चालक सम्पर्कविहीन, विज्ञापनमा विदेशी कलाकारको तस्बिर प्रयोग नगर्न निर्देशन। नेपाली नागरिकता लिने भारतीय नागरिक पक्राउ, धनगढी बजार क्षेत्र डुबानमा अस्पतालको वार्ड पनि जलमग्न, बंगलादेशमा डेंगूका कारण मृत्यु हुनेको संख्या 900 भन्दा बढी। भारतले पाकिस्तानी खेलाडीको भिजामा ढिलाइ गर्दा समस्या, विश्वकप प्रभावित हुने चेतावनी। र नेपालमा केही दिनदेखि मनसुन कमजोर, 3 दिन ठूलो पानी नपर्ने, भारतको राजस्थानबाट मनसुन बाहिरियो। अब खबरहरू विस्तारमा। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु भएपछि तनाव उत्पन्न भएको छ। लमजुङ सुन्दर बजारकी 57 वर्षीय सुकमाया दुराको उपचारका क्रममा हिजो मृत्यु भएपछि अस्पतालका स्वास्थ्य कर्मी एवं विद्यार्थी र पीडितका आफन्त बीच झडप हुँदा अस्पतालमा तनाव उत्पन्न भएको हो। आइतबार दिउँसो करिब उपचार गर्न अस्पताल आएकी दुराको सोमबार दिउँसो अस्पतालले उनलाई मृत घोषणा गरेपछि अस्पतालमा विवाद उत्पन्न भएको हो। पीडितका आफन्तले आफै हिँडेर आएकी बिरामी 1 दिन उपचार गराउँदैमा मृत्यु हुने कारण सहित दोषी उप कारबाहीको माग गर्दै अस्पताल प्रशासनले आफूहरूमाथि उल्टै जाई लागेको पीडितका आफन्त नवीन लामाले बताएका छन्। उपचारकै क्रममा मृत्यु हुने घटनालाई आफूहरूले सत्य तथ्य घटनाबारे बुझ्न खोज्दा आफूहरूका 3 जनालाई अस्पताल प्रशासनले बन्धक बनाएको आरोप लगाए। लेखमान दुरा, विनय गुरुङ र शिवना गुरुङलाई अस्पतालले बन्धक बनाएका कारण अस्पतालमा थप तनावको अवस्था सिर्जना भएको लामाले बताए। लमजुङ अस्पतालमा सामान्य उपचारपछि प्रेसर बढी भएको कारण थप उपचारको लागि मणिपाल आएकी सुकमायाको शल्यक्रिया हुँदा समेत र कुन औषधि दिने भन्ने विषयमा उनका आफन्तसँग बिना जानकारी उपचार भएको पीडितले गुनासो गरेका छन्। अस्पतालभित्र अस्पतालकै स्वास्थ्यकर्मी एवं विद्यार्थी र पीडितका आफन्तहरू बीच सोमबार साँझदेखि यो समाचार तयार पार्दासम्म एक आपसमा भनाभन हुँदै पानीका बोतलले एक आपसमा हानाहान भएको थियो। अस्पतालका स्वास्थ्यकर्मी तथा विद्यार्थी र पीडित बीच झडप हुँदा अस्पतालमा उपचार गर्न पुगेका बिरामी तथा उनका कुरुवाहरू समेत त्रसित भएका छन्। पोखरा 5 मालेपाटनका 34 वर्षका विनय गुरुङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। सीसी क्यामेरा फुटेजका आधारमा उनले अस्पतालका चिकित्सकमाथि हातपात गरेको प्रहरीको भनाइ छ। लमजुङ जिल्ला अस्पतालमा पछिल्लो समय दिनहुँ जसो डेङ्गीका बिरामी आइरहेका छन्। आइतबार राति 10 बजेतिर पनि 1 जना बिरामी आइपुगिन् र आफन्तले आकस्मिक कक्षमा लगे। ल्याब टेस्टमा पनि उनलाई डेङ्गी लागेको पुष्टि भइसकेको थियो। उनले खाना खाइसकेकी थिएनन्। सेतो रगतको मात्रा र
प्रेसर पनि कम देखिएपछि डाक्टरले भने भर्ना गरेर उपचार गरौँ। अवस्था गम्भीर त छैन, तर घरमा लैजानुभन्दा 1-2 दिन यहीँ राखेर उपचार गर्दा छिटो ठिक हुन्छ। बिरामीका आफन्तले जनरल वार्डमा भर्ना गर्न लगे। वार्डमा भर्ना गर्नुपर्ने बिरामी पाएपछि एकजना व्यक्ति आइपुगे। किन भर्ना गर्ने भनेर विवाद गर्न खोजे। अस्पतालमा भर्ना गर्नुअघि डाक्टरले मन्जुरीनामा गराउँदै थिए। मन्जुरीनामाको शर्तहरू आफूलाई मान्ने नहुने भन्दै उनले आपत्ति जनाएपछि डाक्टरले उनलाई चित्त बुझाउने गरी हातैले लेखेर हस्ताक्षर गर्न भने। कानुनी प्रक्रिया पूरा गर्नका लागि देशैभरिका अस्पतालमा गराइने मन्जुरीनामाका विषयमा आपत्ति जनाउँदै विवाद सिर्जना गरेका युवा यतिमै रोकिएनन् र डाक्टरमाथि नै मुक्का प्रहार गरे। मुक्का प्रहार गर्ने व्यक्ति हुन् लमजुङको बेसीसर नगरपालिका 7 का वडाध्यक्ष ऋषि बस्नेत। अस्पतालमा भएको मन्जुरीनामामा आपत्ति जनाएपछि आफैले हातले लेखेर पनि दिए, तर उहाँले स्वीकार्नु भएन र निहु मात्र खोजिरहनु भयो। अधिकारीले भने यो अस्पतालमा उपचारै गर्दिने भन्दै अपशब्द बोल्दै टाढैबाट मोबाइल जटारो हान्नुभयो। चुकुल खोलेर नर्सिङ स्टेसनमा छिरेर निधारमा मुक्का हान्नुभयो। कुर्सी उचालेर फाल्दै हुनुहुन्थ्यो, तर साथीहरूले छेकेर जोगिए। रोगबारे काउन्सिलिङ गरेर मन्जुरीनामा गराउनु पर्ने नियम रहेको छ। मन्जुरीनामाका यी समस्या आउन सक्छन् र कम्प्लिकेसनका बारेमा लेखिएको हुने लमजुङ जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट विशाल तिवारीले जानकारी दिए। मन्जुरीनामाका विषयमा विवाद गर्दै सबै कर्मचारीलाई अपशब्द बोल्दै डाक्टरमाथि हातपात गरेको तिवारीले बताए। मेसो तिवारीले भने अस्पतालभित्र एउटा डाक्टरको जीव धनकै असुरक्षा भएपछि बल्ल प्रहरीलाई खबर गरेका हौं। प्रहरीले पनि मिलाउने कोसिस गरेको थियो, तर डाक्टरहरूले एउटा जनप्रतिनिधिले नै डाक्टरमाथि आक्रमण गर्छ भने अन्य नागरिकले पनि गर्न सक्ने भन्दै आपत्ति जनाएका थिए। सुरुमा वडाध्यक्ष भन्ने पनि थाहा भएन। डाक्टर अधिकारीले दुखेसो पोखे, तर व्यावसायिक जीवनको सुरुका दिनमै नमिठो अनुभव गरे। कहिले नखाएको गाली मात्रै होइन, मुक्का नै खाए। मेडिकल अफिसर अधिकारीले लमजुङ अस्पतालमा काम थालेको जम्मा 3 महिना मात्र भएको छ। करारमा लमजुङ अस्पतालमा जागिर थाल्नु अघि केही समय स्वयंसेवी भएर उनले काम गरेका थिए। स्वास्थ्य क्षेत्रमा भर्खरै सेवा थालेका अधिकारीले सुरुमै अपमानित भएको महसुस गरेपछि जिल्ला प्रहरी कार्यालय लमजुङमा जाहेरी दिएका थिए। अधिकारीलाई अन्य 9 जना साथीले जाहेरीमा साथ दिएका थिए। प्रहरीले राति नै वडाध्यक्ष बस्नेतलाई पक्राउ गरिसकेको छ। आमाको उपचार गर्न अन्यत्रै पठाएर वडाध्यक्ष बस्नेत डाक्टरमाथि जाई लागेका थिए। वडाध्यक्ष बस्नेतले रक्सी खाएको मेडिकल जाँचबाटै पुष्टि भएको छ। उनले आफूले रक्सी खाएको स्वीकार गरेका छन्। पक्राउ परेका वडाध्यक्षमाथि स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा ऐन विपरीत कसुर गरेको आरोपमा जिल्ला अदालतमा 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी स्थानेश्वर चपाईले जानकारी दिएका छन्। लमजुङमा डाक्टरमाथि आक्रमण भएको भोलिपल्ट पोखराको मणिपाल शिक्षण अस्पतालमा पनि डाक्टर अनिल शाहमाथि हातपात भएको छ। उपचारका लागि लमजुङबाट ल्याएकी एक महिलाको ज्यान गएपछि आक्रोशित आफन्तले डाक्टर अनिल शाहमाथि हातपात गरेका हुन्। बजार अनुगमन समिति कास्कीले बजार अनुगमनलाई हिजो पनि जारी राख्यो। चाडबाडको बेलामा बजारमा म्याच गुज्रेका सामान बिक्री गरेको, सामानको अभाव सिर्जना गरेको र बढी मूल्य लिएको गुनासो आएपछि अनुगमनलाई जारी राखेको हो। अनुगमनको क्रममा पोखरा 7 वाई चोकमा रहेको मीन बहादुर शेरचन स्टोर्सलाई म्याच गुज्रेका सामान बिक्री गरी उपभोक्तामाथि ठगी गरेको भन्दै 1 लाख रुपैयाँ जरिवाना गरेको छ। समितिले सो स्टोर्सबाट मिट मसला 2 प्याकेट, चिकन क्रेकर 10 कार्टुन, चीजबल प्याकेट 15 र 5 लिटरको 12 ग्यालिन तोरीको तेल गरी 28,960 रुपैयाँ बराबरको म्याद गुज्रेको सामान नष्ट गरेको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी एवं अनुगमन समितिका संयोजक गुरुदत्त ढकालले जानकारी दिएका छन्। त्यसैगरी जुरेली दालको लेबल नलगाएको, नुनको गोदाममा सरसफाई नगरेको भन्दै चेतावनी समेत दिएको छ। स्टोर्सका सञ्चालक दीपक शेरचनलाई कागज पत्र लिएर 3 दिनभित्र जिल्ला प्रशासन कार्यालय कास्कीमा उपस्थित हुन निर्देशन दिएको छ। त्यसैगरी पोखरा 3 पालिखे चोकमा रहेको गौरव ट्रेडर्सले म्याद गुज्रेको 60 किलो आटा, नरिवल, ललिपप, पापड लगायतका सामग्री नष्ट गरी सो स्टोर्सका सञ्चालकलाई 10,000 रुपैयाँ जरिवाना गरेको छ। त्यसैगरी सोही स्थानमा रहेको रेशमलाल श्रेष्ठको पसलमा
अनुगमन गरी म्याद गुज्रेको 10 किलो सुजी सहित नष्ट गरी सो पसलको बोर्ड राख्न र दर्ता नवीकरण गरेर मात्र सञ्चालन गर्न निर्देशन दिएको छ। अनुगमन समितिले सो पसललाई चेतावनी सहित 5,000 रुपैयाँ जरिवाना गरेको छ। अनुगमन गरी कैफियत देखिएका स्टोर्स तथा पसललाई उपभोक्ता हित संरक्षण ऐनको दफा 38 बमोजिम सम्पूर्ण कागज पत्र सहित 3 दिनभित्र जिल्ला प्रशासन कार्यालय कास्कीमा उपस्थित हुन समितिले निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय कास्की र पर्यटन उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय पोखराको संयुक्त अगुवाईमा गरिएको अनुगमनमा उपभोक्ता मञ्च कास्की, खाद्य तथा गुण नियन्त्रण कार्यालय पोखरा, गुणस्तर तथा नापतौल कार्यालय, जिल्ला प्रहरी कार्यालय र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कानून मन्त्री धनराज गुरुङले कैदीहरूको सजाय माफी मिनाहाका विषयमा आफ्नो पार्टी नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा झुटो जानकारी दिएका छन्। 3 असोजमा संविधान दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 670 जनाको कैद मिनाहा गरेका थिए। त्यही सूचीमा रहेका तरुण दलका कार्यकर्ता रिगल भनिने योगराज ढकाल पनि दाङ स्थित कारागारबाट रिहा भएका थिए। व्यक्ति हत्याको आरोप लागेका गुण्डागर्दीमा संलग्न भएका उनको रिहाई भएकोमा कांग्रेसमाथि प्रश्न उठिरहेका बेला कांग्रेस उपसभापति समेत रहेका कानून मन्त्री गुरुङले केन्द्रीय समिति बैठकमा त्यसबारे बोलेका थिए। आम माफीका सन्दर्भमा जेलरबाट नै अगाडि बढेर गृह हुँदै राष्ट्रपति कार्यालयमा पुग्दो रहेछ। मैले बुझेको यही हो। उनले भने यस बारेमा मन्त्री परिषदमा अहिले आए जस्तो लाग्दैन, यो मन्त्री परिषदमा आउँदो रहेनछ। उनी त्यतिमा रोकिएनन्, आफ्ना कार्यकर्तामाथि थप आक्रोश पोख्न थाले। गुरुङले बैठकमा भने हाम्रै साथीहरूले भनिदिनुहुन्छ राष्ट्रपतिलाई कमजोर बनाउने, मन्त्री परिषदबाट यस्तो निर्णय गरिदिने। मैले नबुझेको हो कि नेता साथीहरूले नबुझेको हो, म अलमलमा पर्छु यस्तो कुराले। कतिपय 6-7 जना 100 जनाले संविधान दिवसको नाममा आम माफी पाएका छन्, त्यो हामीलाई पनि थाहा भएन। जेलबाटै चालचलन आदि इत्यादि भनेर फाइल उठेर सुरु गृह हुँदै राष्ट्रपति कार्यालय कहाँ पुग्दो रहेछ, मन्त्री परिषदमा आउँदै नआउँदो रहेछ। धनराज गुरुङले केन्द्रीय समितिमा 3 वटा विषय बोलेका थिए। 1, कैद मिनाहाको प्रस्ताव मन्त्री परिषदमा नआई गृह मन्त्रालयबाट सोझै राष्ट्रपतिको कार्यालयमा जान्छ। दोस्रो, यसपटक संविधान दिवसमा 670 जना कैदीको माफी मिनाहाको प्रस्ताव मन्त्री परिषदमा आए जस्तो लाग्दैन। तेस्रो हो, ती कैदीबन्दी रिहा हुने सवालमा मेरो कुनै भूमिका छैन। तर मन्त्रीको भनाइ र कानूनी व्यवस्था भने फरक छ। फौजदारी कसुर कार्यान्वयन तथा सजाय निर्धारण ऐन 2074 को दफा 36 मा केही कसुर बाहेक अरू अपराधका कैदीको चालचलनमा सुधार आएमा कैद कट्टा हुने व्यवस्था छ। कारागार नियमावलीमा भएको व्यवस्था अनुसार असल चालचलनका कैदीलाई सजाय छुट दिने भनी जेलरले तयार पारेको प्रस्ताव सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष पुग्छ। प्रमुख जिल्ला अधिकारीले त्यो फाइल कारागार व्यवस्था विभाग हुँदै गृह मन्त्रालय पठाउँछन्। कारागार व्यवस्था नियमावलीमा त्यो प्रस्तावमाथि निर्णय गरी सोझै कैद छुट गर्न सकिने व्यवस्था समेत रहेको छ। तर अभ्यासमा भने गृह मन्त्रालयले सबैतिरबाट कैद छुट पाउने कैदीहरूको सूची बनाई त्यसलाई मन्त्री परिषदको बैठकमा पेश गर्दछ। मन्त्री परिषदले निर्णय गरेपछि कैद मिनाहाका लागि राष्ट्रपति समक्ष फाइल पुग्छ। गत 2 असोजमा राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको विज्ञप्तिमा समेत मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपतिले 670 कैदीको कैद कट्टा गरेको बेहोरा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ मन्त्री परिषदको 29औं 2080 को बैठकको सिफारिस बमोजिम 3 असोज 2080 देखि लागू हुने गरी संविधान दिवस 2080 को अवसरमा माफी मिनाहा भएको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कांग्रेसले महासमिति बैठक तयारीका लागि समिति गठन गरेको छ। कांग्रेस केन्द्रीय समिति बैठकले महासमिति बैठकको तयारीका लागि समिति गठन गरेको हो। कांग्रेसका नेता मिनबहादुर विश्वकर्माले सभापति शेरबहादुर देउवाको नेतृत्वमा मूल आयोजक समिति, उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा नीति निर्माण समिति गठन भएको जानकारी दिएका छन्। यस्तै महामन्त्री गगन कुमार थापाको नेतृत्वमा सांगठनिक प्रतिवेदन तयारी समिति र अर्का महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा समसामयिक राजनीतिक प्रस्ताव तयार गर्ने समिति गठन गर्ने निर्णय गरेको छ। नेता विश्वकर्माले महासमिति बैठकका लागि आवश्यकता अनुसार थप समिति बनाउने अधिकार सभापतिले सोमबारको बैठकमा दिएको जानकारी दिएका छन्। आउँदो मंसिर 13, 14 र 15 गतेका लागि कांग्रेस महासमितिको बैठक तय भएको छ। चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाएर लागू गर्न प्रहरी प्रधान कार्यालयले देशैभरिका प्रहरी युनिटहरूलाई सर्कुलर जारी गरेको छ।
नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले नजिकिँदो चाडपर्वलाई लक्षित गरी आवश्यक सुरक्षा प्रबन्धसहित सुरक्षा योजना तयार पारी लागू गर्न सर्कुलर जारी गरेको जानकारी दिए। उनका अनुसार चाडपर्वमा घटना, दुर्घटना तथा आपराधिक गतिविधि रोक्ने गरी सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्ने गरी सुरक्षा योजना बनाएर लागू गर्न भनिएको छ। विशेष सुरक्षा योजना लागू भएपछि साबिक भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिन्छ भने सम्भावित जोखिम क्षेत्रको पहिचान गरी चोरी, तस्करी लगायत आपराधिक क्रियाकलापहरू रोक्न पनि प्रहरीलाई चुस्त रूपमा परिचालन गर्ने गरिन्छ। प्रवक्ता कडायतले केन्द्रीय सुरक्षा योजना सहित युनिटहरूले समेत आफ्नै सुरक्षा चुनौती अनुसार सुरक्षा योजना तयार पारी अब छिट्टै लागू गर्नुपर्ने बताएका छन्। उनले यो समयमा रिजर्भमा रहेको फोर्सलाई समेत परिचालन गरी साबिक भन्दा सुरक्षाकर्मीको संख्या बढाइने बताएका छन्। चाडपर्वलाई लक्षित र शान्तिपूर्ण बनाउन प्रहरी अहोरात्र खटिने पनि उनले जनाएका छन्। सरकारले एकै वर्षमा 162 वटा ठेकेदारलाई कालो सूचीमा राखेको छ। गत आर्थिक वर्ष 2079-80 सार्वजनिक खरिद अनुगमन कार्यालयले 150 भन्दा बढी ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेको हो। एकै वर्षमा यति धेरै बोलपत्र दाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीहरू कालो सूचीमा परेको इतिहासमै पहिलो पटक हो। यसअघि आर्थिक वर्ष 2077-78 104 वटा ठेकेदार कम्पनीहरू कालो सूचीमा परेका थिए। आर्थिक वर्ष 2064-65 यता 610 वटा ठेकेदारहरू कालो सूचीमा परेका छन्। कालो सूचीमा परेको अवधिभरि कम्पनीले नयाँ ठेक्कामा भाग लिन पाउँदैन। ठेक्का परेपछि सम्झौता नै गर्न नआउने र सम्झौता अनुसार काम नगर्ने ठेकेदारहरूलाई सम्बन्धित सार्वजनिक निकायको सिफारिसमा कालो सूचीमा राख्ने गरिन्छ। विशेष अदालतले गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा पूर्व मन्त्री रामकुमार श्रेष्ठ सहित 3 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्य यमुना भट्टराई र खुशी प्रसाद थारूको संयुक्त इजलासले उनीहरूलाई दोषी ठहर गरेको हो। दोषी ठहर हुनेमा रामकुमार श्रेष्ठ सहित उनकी श्रीमती सरस्वती र छोरा सरोज रहेका छन्। उनले 4,54,27,668 रुपैयाँ गैरकानूनी रूपमा आर्जन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानूनी सम्पत्ति आर्जनको मुद्दा दायर गरेको हो। शिक्षकबाट सार्वजनिक सेवामा प्रवेश गरेका उनी निजामती सेवाको शाखा अधिकृत, उपसचिव, सहसचिव र सचिव भएर अवकाश भएका थिए। पूर्व मन्त्री श्रेष्ठ 2070 सालमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गठित चुनावी सरकारमा मन्त्री भएका थिए। उनले पर्यटन, शान्ति तथा पुनर्निर्माण र युवा तथा खेलकुद गरी 3 वटा मन्त्रालय सम्हालेका थिए। अख्तियारले उनीमा मन्त्री भइसकेकाले अवधिलाई समेत आधार मानेर अनुसन्धान गरेको थियो। 15 फागुन 2078 मा अख्तियारले उनलाई भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनले सार्वजनिक सेवाको सुरुवातपछि सचिव हुँदासम्म र मन्त्री भएको बेलामा समेत गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको अख्तियारको दाबी छ। अख्तियारका अनुसार 2026 सालदेखि सरकारी सेवामा पुगेका उनले 2064 माघमा अवकाश पाएका थिए। 2070 सालमा उनी फेरि चुनावी मन्त्री परिषदको मन्त्री बनी सरकारी पदमा आए। सार्वजनिक सेवामा रहँदा उनले 6 करोड 90 लाख रुपियाँ आम्दानी गरेका थिए। तर छानबिन हुँदा उनको साथमा 11 करोड 35 लाख रुपियाँ सम्पत्ति भेटियो। अख्तियारले स्रोत नखुलेको भन्दै 4 करोड 45 लाख रुपियाँ बिगो माग दाबी गरेको थियो। अख्तियारले उनको बैंकमा रहेको 68,50,000 घर जग्गा लगायतको सम्पत्ति जफत हुनुपर्ने माग दाबी गरेको छ। अब बाँकी खबरहरू। सर्वोच्चको परमादेशबाट कोशी प्रदेशका मुख्यमन्त्रीमा नियुक्त हिक्मत कुमार कार्कीले हिजो मन्त्रीमण्डल विस्तार गरेका छन्। मात्र 12 दिनपछि असोज 20 गते भित्र विश्वासको मत लिनुपर्ने समय नजिक आइरहेका बेला उनले किन मन्त्री नियुक्त गरे? के उनले विश्वासको मत लिने आधार बन्यो? यो प्रश्न चर्चाको विषय बनेको छ। कार्की नेतृत्वको सरकारले विश्वासको मत लिने आधार अहिलेसम्म नदेखिएको एमालेकै कतिपय नेताहरू बताउँछन्। अहिले नै विश्वासको मत लिन सक्ने आधार बनेको भन्न मिल्दैन। एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले भने, तर आशा छ हामी विश्वासको मत लिन्छौं। अहिले मन्त्री नियुक्तिको विषय भनेको स्वाभाविक विषय हो। विश्वासको मत लिने आशा भएकै कारण मन्त्रीहरू नियुक्त भएको भण्डारीले बताएका छन्। तर कतिपय एमाले नेताहरू संविधानको धारा 168(5) मा पुगेर कसरी बहुमत जुटाउने र एमाले कसलाई अघि सार्ने भन्ने विषयमा एमाले भित्रै नयाँ बहस सुरु भएको छ। एमालेका एक प्रदेश सांसदले भने माओवादीले मत दिन्छ जस्तो लाग्दैन। त्यसो हुँदा उपधारा 5 मा जान्छ। त्यहाँ पुगेपछि जसले मिलाउन सक्छ उही मुख्यमन्त्री बन्छ।
कसको नेतृत्वमा सरकार बन्छ त्यो अहिले भन्न सकिन्न, तर मध्यावधिमा भने जाँदैन। ती नेताले हिक्मत कुमार कार्की नै उपधारा 5 मा पुगेर पनि मुख्यमन्त्री नबन्ने दाबी गरेका छन्। एमालेबाट पनि नयाँ नेतृत्व निर्माण हुन सक्छ। उपधारा 5 मा पुगेपछि भने हिक्मतजीको सम्भावना भने घट्छ। उनले भने त्यस्तो अवस्थामा एमालेकै अर्को भने आउन सक्छ, माओवादी कांग्रेसको पनि आउन सक्छ, नेकपा यसको पनि आउन सक्छ। अहिले एमालेको नेतृत्वको सरकार रहँदा संसदीय दलभित्र तीव्र असन्तुष्टि रहेको एमाले स्रोतले नै दाबी गरेको छ। एकलौटी ढङ्गले अगाडि बढ्ने, सल्लाह नगर्ने, सिनियर नेताहरूको कुरा नसुन्ने प्रवृत्ति मुख्यमन्त्रीमा देखिएको छ। एमालेका एक नेताले भने अहिले बाले नभनेसम्म दलको नेता नै परिवर्तनको खेल त नहोला, तर असन्तुष्टि तीव्र छ। उपधारा 5 मा पुगेपछि त्यो देखिनेछ। आफ्नै दलभित्र देखिएको विवाद साम्य बनाउन पनि कार्कीले असन्तुष्ट पक्षलाई मन्त्रीको तकमा दिएको उनले बताएका छन्। यो त फेरि पनि आफू मुख्यमन्त्रीको उम्मेदवार बन्ने बाटो बन्द नगर्नका लागि मन्त्रीको तकमा दिएको हो। ती नेताले भने कार्की नेतृत्वको सरकार हुँदा प्रदेशको नाम कोशी नामाकरण भयो, जसका कारण अहिले प्रदेशमा प्रमुख सुरक्षा चुनौती नै पहिचानवादी आन्दोलन बन्दै गएको सुरक्षा अधिकारीहरूले विश्लेषण गरेका छन्। त्यसलाई मत्थर बनाउन पनि एमालेले जनजाति अनुहारलाई मुख्यमन्त्री बनाउनु पर्ने आवाज पार्टीभित्रै सुसुप्त ढङ्गले उठ्न थालेको बताइन्छ, जसको नेतृत्व तिलकुमार म्याङ्गो लगायतले गरेको स्रोतले बताएको छ। कार्की नेतृत्वको सरकारको आकार 9 सदस्यीय पुगेको छ। 9 मन्त्रालय रहेको प्रदेशमा 3 राज्य मन्त्री सहित 9 सदस्यीय मन्त्रीमण्डल बनेको हो। मुख्यमन्त्री कार्कीले आर्थिक मामला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय र उद्योग कृषि तथा सहकारी मन्त्रालय आफ्नै जिम्मामा राखेका छन्। यस्तै तिलकुमार म्याङ्गोलाई स्वास्थ्य मन्त्रीको जिम्मा दिएका छन्। मन्त्री म्याङ्गो यसअघि खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री थिए। ताप्लेजुङ निर्वाचन क्षेत्र 1बाट प्रत्यक्ष निर्वाचित म्याङ्गो एमालेमा पाका पुराना र सम्मानित नेताको रूपमा चिनिन्छन्। यस्तै हिजो नियुक्त भएका बुद्धिकुमार राजभण्डारी खानेपानी, सिंचाई, ऊर्जा मन्त्री भएका छन्। उनी यसअघि पनि कार्की नेतृत्वको सरकारमा सामाजिक विकास मन्त्री बनेका थिए। पहिलो प्रदेश सभामा एमालेको प्रमुख सचेतक भइसकेका भण्डारी सोलुखुम्बुबाट निर्वाचित सांसद हुन्। उता लीला बल्लभ अधिकारीले आन्तरिक मामला तथा कानुन मन्त्रालयको जिम्मा पाएका छन्। उनी मोरङ 2-2बाट निर्वाचित सांसद हुन्। मन्त्री अधिकारी यसअघि भीम आचार्यको नेतृत्वमा रहेको प्रदेश सरकारमा पनि सोही मन्त्रालयको जिम्मेवारीमा थिए। यस्तै पर्यटन, वन तथा वातावरण मन्त्री बनेका 5 कर्ण राई खोटाङबाट निर्वाचित सांसद हुन्। प्रदेश सभामै पहिलो कार्यकाल र दोस्रो कार्यकालमा पनि सबैभन्दा धेरै मतान्तरले विजयी भएर आएका एकराज कार्कीले भौतिक पूर्वाधार विकास मन्त्रालय पाएका छन्। समानुपातिक सांसद सृजना राईले सामाजिक विकास राज्य मन्त्रीको जिम्मेवारी पाएकी छन्। यस्तै सुनसरी 2-2बाट निर्वाचित सांसद रामप्रसाद महतो उद्योग कृषि तथा सहकारी राज्य मन्त्री बनेका छन्। धनकुटा निर्वाचन क्षेत्र 1-1बाट पहिलो र दोस्रो प्रदेशसभा निर्वाचनमै विजयी भएका निरन राई भने आर्थिक मामला तथा योजना मन्त्रालयको राज्य मन्त्री भएका छन्। कोशी नामाकरण गर्ने बेलामा समर्थक बसेको भन्दै पहिचानवादीहरूले उनको तीव्र आलोचना गर्ने गरेका छन्। कोशी प्रदेशको वर्तमान सरकारले विश्वासको मत लिने समय आगामी असोज 20 गते सम्म छ। विश्वासको मत लिने समय नजिकै गर्दा एमाले आफूबाट विभाजित नेकपा एकीकृत समाजवादी पार्टीसँग छलफल गरिरहेको छ। प्रदेश सभामा एमालेका उपसभामुख सहित 40, कांग्रेसका 29, माओवादी केन्द्रको 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीका 4 जना र जनता समाजवादी पार्टी जसपाका 1 सांसद रहेका छन्। 93 सदस्यीय प्रदेश सभामा बहुमत ल्याउनका लागि 47 सांसद आवश्यक पर्दछ। नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका चिनिया समकक्षी प्रधानमन्त्री ली छ्याङबीच हिजो ग्रेट हल अफ द पिपलमा भएको द्विपक्षीय वार्तापछि विभिन्न विषयमा सहमति तथा सम्झौता भएको हो। विभिन्न मन्त्रालय अन्तर्गतका ती सम्झौतामा सहमति पत्रमा नेपालका तर्फबाट सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारी बीच हस्ताक्षर भएको हो। चीनको राष्ट्रिय सुरक्षा र सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोग बीच सहकार्यका लागि सम्झौता भएको छ। सो सम्झौतामा आयोगका उपाध्यक्ष मिनीबहादुर श्रेष्ठ र सचिव चिनिया अधिकारीले हस्ताक्षर गरेका छन्। नेपालको उत्तरी पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच आदान प्रदान भएको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थतन्त्र मन्त्रालय बीच डिजिटल अर्थतन्त्र बढाउने विषयमा सहकार्यका लागि सम्झौता भएको छ। त्यसैगरी चीनको उक्त आयोग र नेपालको वन तथा वातावरण मन्त्रालय बीच हरित तथा न्यून कार्बन विकासका लागि सहकार्य गर्ने विषय राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच हस्ताक्षर भएको छ। त्यसैगरी चीनको कृषि तथा ग्रामीण सम्बन्ध मन्त्रालय र नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालय बीच पंक्षी, कृषि, पशुपक्षी र माछा पालनको विकासका लागि सहकार्य गर्ने विषयका लागि पनि सहमति भएको छ। यसमा कृषि तथा पशुपक्षी मन्त्रालयका पशुपक्षी विकास सचिव रेवती रमण पौडेल र चिनिया अधिकारी बीच हस्ताक्षर भएको छ। चीनको वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच सन्
1981 मा भएको चीन नेपाल व्यापार र भुक्तानी सम्झौताको समीक्षा र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्य समूह गठन गर्ने विषयमा पनि सहमति भएको छ। सो सहमति पत्रमा वाणिज्य तथा आपूर्ति सचिव मधुकुमार मरासिनी र चीनी अधिकारी बीच हस्ताक्षर भएको छ। सो अवसरमा चीनको सामान्य प्रशासन, भन्सार मन्त्रालय र नेपालको कृषि र पशुपक्षी विकास मन्त्रालय बीच नेपालबाट चीनमा औषधि उत्पादनका लागि वनस्पति निर्यात सम्बन्धी प्रोटोकलमा सहमति भएको छ। उक्त प्रोटोकलमा कृषि तथा पशुपक्षी मन्त्रालयका पशुपक्षी विकास सचिव रेवती रमण पौडेल र चीनिया अधिकारी बीच हस्ताक्षर भएको छ। चीनिया प्रेस तथा प्रकाशन विभाग र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बीच प्राचीन ग्रन्थ अनुवाद र प्रकाशन गर्ने विषयमा सहमति भएको छ। सो सहमति पत्रमा राजदूत श्रेष्ठ र चीनिया अधिकारी बीच हस्ताक्षर भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालय बीच विज्ञान प्रविधि र नव प्रवर्तनका क्षेत्रमा सहकार्य गर्ने विषयमा सम्झौता भएको छ। सो सम्झौतामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारी र चीनिया अधिकारी बीच हस्ताक्षर भएको छ। साथै प्रकोप सामग्री मानव संसाधन र हिल्सा सिमकोट सडक परियोजनाका विषयमा राजदूत श्रेष्ठ र चीनिया अधिकारी बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। चीनिया प्रधानमन्त्री ली च्याङले चीन नेपाल बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको प्रतिक्रिया दिएका छन्। हाल चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको द्विपक्षीय भेटवार्ता सुरु हुनु अघि दिएको छोटो स्वागत मन्तव्यमा उनले सो धारणा राखेका हुन्। प्रधानमन्त्री च्याङले नेपालका प्रधानमन्त्री दाहालको यस भ्रमण द्विपक्षीय सम्बन्धको विस्तार र सुदृढीकरण गर्न थप सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। सर्लाहीको मलङ्गाउँमा 4 दिनदेखि लाग्दै आएको कर्फ्यू हिजो दिउँसो हटाइएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा हिजो बिहान बसेको जिल्ला सुरक्षा समितिको बैठकले दिउँसोको कर्फ्यू हटाउने र राति 8 बजेदेखि बिहान 4 बजेसम्म मात्र कर्फ्यू कायम राख्ने निर्णय गरेको हो। दिउँसोको कर्फ्यू हटे पनि निषेधाज्ञा जारी राख्ने निर्णय बैठकले गरेको छ। सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिमको मध्यनजर गर्दै साबिक मलङ्गौवा नगर क्षेत्रभित्र कुनै प्रकारको भेला हुन, जुलुस गर्न, बैठक वा प्रदर्शन वा पोस्टर प्रचार जस्ता प्रचार सामग्री टाख्न वा लेख्न निषेध गरिएको छ। असोज 4 गते बेलुकी दुई पक्षबीच झडप भएपछि अप्रिय घटना हुन नदिन भन्दै जिल्ला प्रशासन कार्यालय सर्लाहीले साबिकको मलङ्गौवा नगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। नेपाली कंग्रेसको विधानको दफा 59 ले भन्छ, पार्टीको कुनै तहको अधिवेशनमा उम्मेद्वार भई पराजित भएको व्यक्ति सोही अधिवेशनको अवधिमा सोभन्दा माथिल्लो वा तल्लो तहको कुनै पनि पदमा उम्मेद्वार हुन पाउने छैन। विधानको यसै धारालाई सभापति शेरबहादुर देउवाले उल्लङ्घन गरेर केन्द्रीय सदस्य मनोनित गरेको भन्दै कंग्रेसमा तीव्र असन्तुष्टि बढेको छ। गत महाधिवेशनमा तल्लो तहमा पराजितलाई सभापति देउवाले केन्द्रीय समितिमा मनोनित गरेको संस्थापन इतरको दाबी छ। अर्जुन प्रसाद जोशी, भरत शाह, किरण राज शर्मा पौडेल, लक्ष्मी खतिवडा र गीता साईलाई केन्द्रीय सदस्य बनाएको विधि प्रति प्रश्न उठेको छ। सभापति देउवाले 4 असोजमा जोशी, शाह, पौडेल सहित 8 जनालाई केन्द्रीय समितिमा मनोनित गरेका थिए। जोशी गण्डकी प्रदेशमा र शाह लुम्बिनीमा प्रदेशमा सभापतिमा पराजित भएका थिए। पौडेल बागलुङमा महाधिवेशन प्रतिनिधिमा पराजित भएका थिए। खतिवडा र शाही सहित 10 जनालाई सभापति देउवाले 2079 साउन 31 मा केन्द्रीय समितिमा मनोनित गरेका थिए। खतिवडा सुनसरी 1 को क्षेत्रीय सभापतिमा पराजित भएकी थिइन्। शाही लुम्बिनी प्रदेश समितिको सदस्यमा पराजित व्यक्ति हुन्। कंग्रेसको विधान अनुसार प्रमुख प्रतिस्पर्धी बनेर पराजित उम्मेद्वार व्यक्ति उक्त समितिको स्वतः सदस्य हुने व्यवस्था छ। कंग्रेसको विधानको धारा 65 अनुसार पार्टीको सबै तहको कार्य समितिको सभापति पदको निर्वाचनमा निर्वाचित सभापति पछि दोस्रो बढी मत प्राप्त गर्ने व्यक्ति सम्बन्धित कार्य समितिको सदस्य हुने उल्लेख गरिएको छ। विधानको यही व्यवस्था अनुसार मनोनित केन्द्रीय सदस्य बनेका जोशी गण्डकीमा, शाह लुम्बिनीको प्रदेश समितिमा र खतिवडा सुनसरी 1 को समितिमा स्वतः सदस्य छन्। जोशीलाई सुग्रराज शर्माले र शाहलाई अमरसिंह पुनले प्रदेश सभापतिमा हराएका थिए। शर्मा र पुन संस्थापन इतरका हुन्। खतिवडा पनि संस्थापन इतरका उम्मेद्वारसँग पराजित भएकी हुन्। निकटतम प्रतिद्वन्दी स्वतः उक्त कार्य समितिको सदस्य हुने व्यवस्थालाई सभापतिले कुल्चिएको लुम्बिनीका प्रदेश सभापति पुनले बताए। प्रदेश समितिमा मसँग सभापतिमा हारेका र प्रदेश सदस्यमा हारेकालाई केन्द्रीय सदस्य बनाइएको छ, लुम्बिनी प्रदेश सभापति पुनले भनेका छन्। विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारी र सञ्चालकले सर्वसाधारणको झण्डै 9 करोड 26 लाख रुपियाँ हिनामिना गरेको खुलासा भएको छ। सहकारी संकटमा परेको थाहा पाएर बचत फिर्ता लिन गएका सर्वसाधारण कार्यालय बन्द गरेर सञ्चालक सम्पर्कविहीन भएपछि निराश भएर फर्किएका छन्।
प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले गरेको छानबिनका क्रममा सर्वसाधारणले जम्मा गरेको 9,25,91,601 रुपियाँ सञ्चालकले हिनामिना गरेको खुलासा भएको छ। सहकारीको अध्यक्ष अमलेश कुमार कर्ण हुन्। तत्कालीन विवेकशील साझा पार्टी मोरङका अध्यक्ष उनी 2 पटक विराटनगरको मेयरमा उठेका थिए। सहकारीका अर्का सञ्चालक प्रभाकर थापा नेपाली कांग्रेसको युवा संगठन तरुण दल मोरङको पूर्व अध्यक्ष हुन्। सञ्चालक सम्पर्कविहीन भएपछि प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले जिल्ला सहकारी संघ मोरङका सदस्य उमेश गुरुङको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले अध्यक्ष कर्णसहित 4 जना सञ्चालकले 9,25,91,601 रुपियाँ हिनामिना गरेको निष्कर्ष सहितको प्रतिवेदन कार्यालयलाई बुझाएको छ। हिनामिना भएको रकमको आधा सहकारीका पूर्व सचिव तथा व्यवस्थापक अमित कार्कीले तिर्नुपर्ने देखिएको छ। कार्कीले 4,73,74,959 रुपियाँ खर्च हिनामिना गरेको छानबिनका क्रममा देखिएको कार्यालयले जनाएको छ। समितिले कार्कीबाट रकम असुल गर्न सुझाव दिएको छ। कार्कीले सहकारीको रकम आफ्नो बैंक खातामा राखेर कारोबार गर्ने गरेको छानबिनका क्रममा देखिएको छ। कार्कीले 2वटा बैंकबाट 5,25,00,000 रुपियाँ शंकास्पद कारोबार गरेको देखिएको छानबिन समितिले जनाएको छ। सहकारीका पूर्व सचिव तथा सञ्चालक प्रभाकर थापाको नाममा 1,60,33,402 रुपियाँ रहेको छ। उनले सो रकम हिनामिना गरेको समितिको दाबी छ। सहकारीका अध्यक्ष अमलेश कर्णको नाममा 1,47,83,275 रुपियाँ गोलमाल गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारीका कोषाध्यक्ष राधादेवी लिम्बुले 1,43,79,966 रुपियाँ हिनामिना गरेको प्रतिवेदनमा भनिएको छ। छानबिन समितिले सहकारीले लगानी गरेको ऋण असुल भएको अवस्थामा असुल भए बराबरको रकमको दायित्वबाट मुक्त गर्न सकिने र अपुग र नोक्सानी भएको रकम सञ्चालकले बेहोर्नु पर्ने बताएको छ। अहिले देशभरका 500 भन्दा बढी सहकारीहरूले बचतकर्ताको रकम लिएर ठगी गरेका छन् र अहिले बचतकर्ताहरू निराश हुनुपर्ने अवस्था छ। पोखरामा पनि 1 दर्जन भन्दा बढी सहकारीले बचतकर्ताको रकम ठगेका छन्। सरकारले होर्डिङ बोर्ड वा अन्य प्रचार सामग्रीमा विदेशी कलाकारको फोटो प्रयोग नगर्न निर्देशन दिएको छ। होर्डिङ बोर्ड, सवारी साधन वा अन्य कुनै माध्यममा विज्ञापन गर्दा स्वदेशी कलाकार वा व्यक्तिको फोटो मात्रै प्रयोग गर्न विज्ञापन बोर्डले सूचना जारी गरेको छ। विज्ञापन नियमावली पहिलो संशोधन 2080 को नियम 9 क को उपनियम 3 अनुसार विदेशी कलाकार वा व्यक्तिको फोटो प्रयोग गर्न नपाइने व्यवस्था रहेको छ। विज्ञापनदाता, विज्ञापन एजेन्सी र सञ्चार माध्यमलाई सम्बोधन गर्दै बोर्डले त्यस्ता फोटोहरू प्रयोग भएको भए हटाएर नियम अनुसार राख्न भनेको छ। नागरिकता लिखत सम्बन्धी कसुरमा संलग्न रहेको आरोपमा प्रहरीले 1 भारतीय नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। निजलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको बिहार राज्य पूर्वी चम्पारण वडा नम्बर 10 खरतरी स्थायी वतन भएका रौतहटको साबिक सर मुजबा गाविस वडा नम्बर 9 बाट नागरिकता लिएका जग्गा चौधरी भन्ने जग्गा प्रसाद जैसवाल रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार जैसवाल समेत भएको नागरिकता तथा लिखत सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा चौधरीले विक्रमसम्म 2063 मा नागरिकता बनाउने टोली स्थलगत रूपमा खटिएको समयमा झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको अनुसन्धानबाट खुलेको छ। राजशासकका अनुसार निजले नागरिकता प्राप्त गरी नेपालका विभिन्न स्थानमा व्यापार व्यवसाय समेत गरी बसेको र जागा चौधरी नामको भारतीय आधार कार्ड र जग्गा प्रसाद जैसवालको नामको नेपाली नागरिकताबाट लिएका सवारी चालक अनुमति पत्र समेतका नेपाली कागजात फेला परेको प्रहरीले जनाएको छ। जैसवाललाई नागरिकता तथा लिखत सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय रौतहटमा पठाई अनुसन्धान भइरहेको प्रवक्ता रेग्मीले जानकारी दिएका छन्। अविरल वर्षाका कारण सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी डुबानमा परेको छ। सेती प्रादेशिक अस्पतालको वार्ड समेत जलमग्न भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दका अनुसार सेती अस्पतालको प्रसुति वार्ड र शल्यक्रिया कक्षमा पानी पसेको छ। वार्डमै पानी पसेपछि बिरामी र तिनका आफन्तलाई समस्या भएको छ। आइतबार रातिदेखिको अविरल वर्षाका कारण धनगढी बजार क्षेत्रका एलएन चोक, विशालनगर, हसनपुर क्षेत्र जलमग्न भएका छन्। पानीको निकास नहुँदा धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 3 र 4 मा बढी डुबान भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ।
शरणकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमाले गण्डकी प्रदेशको अधिवेशन यही 15 र 16 असोजमा पोखरामा हुँदैछ। अधिवेशनका लागि जिल्लाबाट प्रतिनिधि छनौट क्रम अन्तिम चरणमा पुगेको छ। अधिकांश पालिकाबाट सर्वसम्मत प्रतिनिधि छनौट भइसकेको र केहीमा बाँकी रहेको बताइएको छ। मंगलबार बिहानसम्म सर्वसम्मत हुन नसके मतदानबाट प्रतिनिधि सिफारिस हुने जिल्ला कमिटीहरूले जनाएका छन्। अहिलेसम्मको अवस्था हेर्दा गण्डकीमा पनि मतदान मार्फत नै नेतृत्व चयन हुने सम्भावना छ। केन्द्रमा पार्टी अध्यक्ष केपी शर्मा ओली शर्मा निकट नै भए पनि प्रदेशभित्र 2वटा गुट सक्रिय छन्। पूर्व मुख्यमन्त्री तथा पूर्व उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र निवर्तमान मुख्यमन्त्री तथा केन्द्रीय सदस्य खगराज अधिकारी बीचको प्रतिस्पर्धा गण्डकीमा यसपालि पनि रोचक हुने पक्का जस्तै देखिएको छ। प्रदेश निर्वाचनमा भाग लिन करिब 1000 मतदाता पोखरा आउनेछन्। सबैभन्दा बढी कास्कीबाट 155 जना प्रतिनिधि आउनेछन् भने स्याङ्जाबाट 110, गोर्खाबाट 56 जना, म्याग्दीबाट 42 जना, बागलुङबाट 68 जना, पर्वतबाट 106 जना, तनहुँबाट 80 जना, नवलपुरबाट 107 जना, मुस्ताङबाट 15 जना, लमजुङबाट 65 र मनाङबाट 14 जना प्रतिनिधि छनौट हुनेछन्। जनवर्गीय र जातीय क्लस्टरका कारण संख्या तलमाथि हुन पनि सक्ने सचिव धनञ्जय दवाडीले जानकारी दिए। हालसम्म प्रतिनिधि छनौट अवस्था हेरेर दुवै पक्ष आफूले चुनाव जित्ने दावी गर्छन्, तर उम्मेद्वारको टुङ्गो भने अझै लागिसकेको छैन। नेतृत्वका लागि 4 जना केन्द्रीय सदस्य सहितका नेताहरू दौडधुपमा लागिरहेका छन्। केन्द्रीय सदस्यहरू मायानाथ अधिकारी, कृष्ण थापा, रामशरण बस्नेत र राजीव पारीले आकांक्षा देखाएका छन्। बस्नेत सर्वसम्मत प्रतिनिधि छनौट भइसकेका छन् भने अरूले प्रतिनिधि बन्न उम्मेदवारी दिएका छन्। सर्वसम्मत नभएका कारण आज चुनाव हुने सम्भावना छ। हालका अध्यक्ष नवराज शर्मा नेतृत्वमा दोहोरिन चाहन्छन्। उपाध्यक्ष मोहन रेग्मी, सचिव धनञ्जय दवाडी र उप सचिव रश्मि आचार्य पनि नेतृत्वमा दावी गरिरहेका छन्। स्रोतका अनुसार निर्वाचन हुने अवस्था आए लमजुङका मायानाथ अधिकारी हुनेछन्, तर अधिकारीले चुनावबाट भन्दा सर्वसम्मत नेतृत्व खोजिरहेका छन्। चुनाव हुने अवस्था आए र मायानाथ बाहिर बसे थापा अध्यक्ष उम्मेद्वार हुन सक्छन्। चुनाव हुने जस्तो गरी प्रतिनिधि छनौटमा गुटगत व्हिप लगाइएको छ। पोखरा महानगरपालिकामा नयाँ भर्ना भएका नगर प्रहरी हिजोदेखि कार्यक्षेत्रमा खटिएका छन्। महानगरले 48 जना नगर प्रहरीहरू नयाँ भर्ना गरेको थियो। उनीहरूले आफ्नो 45 दिनको तालिम पूरा गरी कार्यक्षेत्रमा प्रवेश गरेका हुन्। कार्यक्षेत्र प्रवेश अघि पोखरा महानगरपालिका काबा मेयर मञ्जुदेवी गुरुङले नगर प्रहरीहरूलाई अनुशासित, इमानदार, जिम्मेवार र धैर्यतापूर्वक काम गर्न निर्देशन दिएकी छन्। तपाईहरू नगर प्रहरी बन्न धेरै परीक्षा पास गरेर आउनु भएको छ। उनले भनिन्, फेरि पनि यहाँहरूको पाइलामा परीक्षा सुरु भएको छ। त्यसैले अनुशासन, इमानदारी, जिम्मेवारी र धैर्यतालाई ध्यानमा राखेर काम गर्न सके अब्बल राष्ट्र सेवक बन्नुहुनेछ। उनले नगर प्रहरीले गर्ने काम र व्यवहारले महानगरका जनप्रतिनिधि र स्वयं प्रहरी सफल हुने भन्दै महानगरका गतिविधि जनप्रतिनिधि र कर्मचारी नागरिक निगरानीमा रहने भएकाले महानगरको प्रतिष्ठा उच्च बनाउने गरी इमानदारिताका साथ काम गर्न नगर प्रहरीलाई निर्देशन गरेकी छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत श्याम किरण थापाले महानगरको नीति नियमभित्र रहेर जिम्मेवारी निर्वाह गर्न आग्रह गरे। उनले नियम बमोजिम गरेका काममा महानगरले संरक्षण गर्ने र कानुन विपरीत गर्नेलाई बर्खास्त गर्ने बताएका छन्। शरणकोट शुभ बिहानी खबरको अन्त्यमा अब विदेशका खबर। बंगलादेशमा यस वर्ष हालसम्म 1,87,225 जनामा डेंगूको संक्रमण देखिएकोमा 900 भन्दा बढीको मृत्यु भएको स्वास्थ्य विभागले जनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशनालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सेप्टेम्बरमा 316, अगस्तमा 342 र जुलाईमा 204 गरी कुल 909 जना डेंगू संक्रमितको बंगलादेशमा मृत्यु भएको हो। 24 सेप्टेम्बर 2023 अर्थात् हिजो राति करिब 8 बजे अमेरिकाको उहाट स्थित ग्रेट साल्ट लेक रेगिस्तानमा अन्तरिक्षबाट एउटा क्याप्सुल आयो। यो क्याप्सुलमा त्यो उल्कापिण्डको माटोको स्याम्पल छ, जुन आजभन्दा ठिक 159 वर्ष अर्थात् 24 सेप्टेम्बर 2182 मा धरतीसँग ठोक्किने सम्भावना छ। यो उल्कापिण्डको नाम बेनु हो। यो यान 646 करोड किलोमिटरको यात्रा गरेर फर्किएको हो। यसको ठक्कर 22वटा परमाणु बमको विस्फोट जत्तिकै विनाशकारी हुने अनुमान गरिँदैछ। यसबाट बच्नका लागि नै नासाले ओसिरिस रेक्स मिसन लन्च गरेको थियो। यसको माटोको स्याम्पल मार्फत यो कति
बलियो उल्का पिण्ड हो भनेर अनुसन्धान गर्न लागि हो। यसलाई मिसाइल मार्फत अन्तरिक्षमा विनाश गर्न सकिन्छ कि वा दिशा फेर्नका लागि कुनै यान वा हतियार पठाउनु पर्ने हुन्छ भनेर अनुसन्धान गरिनेछ। क्याप्सुन ग्रेट सल्ट लेक मरुभूमिमा अवतरण गरिसकेको छ। अब यसको नमुनालाई निकालेर त्यसको अनुसन्धान गरिनेछ। यो क्याप्सुल सानो फ्रिजको आकारको छ। ओसाइरिस रेक्सको पुरा नाम ओरिजिन्स स्पेस ट्रक इन्टरप्रेडिक्सन सिसोर्स आइडेन्टिफिकेसन एन्ड सेक्युरिटी रिगोलिथ एक्सप्लोर रहेको छ। भारतले भिजामा ढिलाइ गर्दा विश्वकप क्रिकेट खेल्ने पाकिस्तानी टोली समस्यामा परेको छ। पाकिस्तानी टोली भारत प्रस्थान गर्न अब 2 दिनभन्दा पनि कम समय रहेको छ। तर भारतले अहिलेसम्म भिजा नदिएपछि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी प्रति कडा असन्तुष्टि व्यक्त गरेको किर्क इन्फाले जनाएको छ। पाकिस्तानले विश्वकपको तयारीमा प्रतिकूल असर पर्ने चेतावनी दिएको छ। सराङकोट खबरको अन्त्यमा अब मौसम। भारतको राजस्थानबाट मनसुन बाहिरिएको औपचारिक घोषणा भएको छ। नेपालमा मनसुन भित्रिने क्रम पूर्वबाट सुरु हुने र बाहिरिने क्रम पश्चिमबाट सुरु हुने भएकाले राजस्थानबाट मनसुन बाहिरिनुलाई नेपालमा पनि मनसुन कमजोर हुन थालेको संकेतका रूपमा लिने गरिन्छ। नेपालबाट मौसम बाहिरिने औसत मिति अक्टोबर 2 मा नजिकिएको छ। अघिल्लो वर्षको तथ्याङ्क अनुसार राजस्थानबाट मनसुन बाहिरिएको 1 हप्तापछि नेपालबाट बाहिरिएकाले यस वर्ष पनि त्यही आसपासमा बाहिरिन सक्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताएका छन्। तर राजस्थानबाट मनसुन बाहिरिएपछि पनि हावाको गति लगायतका कारणले प्रभाव पार्ने भएकाले नेपालबाट बाहिरिन केही दिन लाग्न सक्ने उनले बताएका छन्। नेपालमा केही दिनदेखि मनसुन कमजोर बनेको छ। पछिल्लो 24 घण्टामा कपिलवस्तु र आसपासका क्षेत्रमा बाहेक अन्यत्र ठूलो पानी परेको छैन। आज बिहान पनि कपिलवस्तु र आसपासमा ठूलो पानी परेकाले अझै केही ठाउँमा ठूलो पानी पर्ने सम्भावनालाई भने नकार्न नसकिने बताइएको छ। जल तथा मौसम विभागको तथ्याङ्क अनुसार नेपालमा यो वर्ष मनसुन सुरु भएपछि आजसम्म 1295 मिलिमिटर औसत वर्षा भएको छ, जुन मनसुन अवधिमा हुने कुल औसत वर्षा 1472 मिलिमिटरको 88% हो। यो वर्ष औसतभन्दा कम रहेको मौसमविद झाले बताएका छन्। विभागले यस वर्ष मनसुन सुरु हुनु अघि नै कम वर्षाको अनुमान गरेको थियो। अब मनसुन सक्रिय रहने समय पनि कम रहेकाले मनसुनको वर्षा औसतमा पुग्ने सम्भावना कम रहेको मौसमविद झाले बताएका छन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। उपचारकै क्रममा बिरामीको मृत्यु भएपछि पोखराको मणिपाल शिक्षण अस्पतालमा तनाव। लमजुङमा डाक्टरमाथि वडाध्यक्षको मुक्का। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा ऐन विपरीत कसुरमा मुद्दा। पोखरामा बजार अनुगमन जारी। पसलमा म्याद गुज्रेका सामान छ्यापछ्याप्ती। मीनबहादुर शेरचन स्टोर्सलाई 1 लाख सहित अन्य 2 खाद्य पसललाई जरिवाना। कैद मिनाबारे कंग्रेस बैठकमा कानून मन्त्री धनराज गुरुङको झुटो ब्रिफिङ। कंग्रेस महासमिति बैठक तयारीका लागि समिति गठन। चाडबाड लक्षित सुरक्षा योजना बनाएर लागू गर्न देशैभरिका प्रहरी युनिटहरूमा सर्कुलर। 1 वर्ष 162 ठेकेदार कालो सूचीमा। रोकिएन ठेक्कामा मिलेमतो। पूर्व मन्त्री रामकुमार श्रेष्ठ भ्रष्टाचारी ठहर। नेपाल चीनबीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चिनिया प्रधानमन्त्रीको भनाई। नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर। विधान मिचेर देउबाद्वारा 5 केन्द्रीय सदस्य मनोनित। पार्टीको विधान उल्लङ्घन गरेर मनोनित गरेको भन्दै पार्टीभित्र तीव्र असन्तुष्टि। कोशी प्रदेशमा मन्त्रीमण्डल विस्तार। आफ्नै दलभित्रको असन्तुष्टि साम्य पार्न मन्त्रीको तकमा। विराटनगरको माछापुछ्रे सहकारीमा 9.25 करोडको हिसाब गोलमाल। सञ्चालक सम्पर्कविहीन। विज्ञापनमा विदेशी कलाकारको तस्विर प्रयोग नगर्न निर्देशन। नेपाली नागरिकता लिने भारतीय नागरिक पक्राउ। धनगढी बजार क्षेत्र डुबानमा अस्पतालको वार्ड पनि जलमग्न। बंगलादेशमा डेंगूका कारण मृत्यु हुनेको संख्या 900 भन्दा बढी। धरतीका लागि खतरनाक मानिएको उल्का पिण्डको नमुना लिएर फर्कियो नासाको यान। भारतले पाकिस्तानी खेलाडीको भिजामा ढिलाइ गर्दा समस्या। विश्वकप प्रभावित हुने चेतावनी र नेपालमा केही दिनदेखि मनसुन कमजोर। 3 दिन ठूलो पानी नपर्ने। भारतको राजस्थानबाट मनसुन बाहिरियो। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।